आदरणीय दर्शकबिनहरु नमस्कार अहिले तपाई हेर्दै हुनुहुन्छ पीजीसी खबर एग्रीकल्चरको खबर दिने क्रमलाई आज पनि निरन्तरता दिदै आज म लम्बई नगरपालिका वार्ड नम्बर 1 नर्तीमा आएको छु जहाँ पुन बुंगुर फर्म रहेको छ र यस पुन बुंगुर फर्ममा आइरहँदा बुंगुर पाल्दा के कुरामा ध्यान दिनुपर्छ र बुंगुर सम्बन्धी सम्पूर्ण जानकारी लिने हिसाबले आज म यस पुन बुंगुरका सञ्चालक कमल पुनसँग चाहिँ केही कुराकानी गर्न लागिरहेको छु र बुंगुर सम्बन्धी तपाईहरुले पनि केही कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला र तपाईले आज यो भिडियो अन्तिम सम्म हेर्नु भयो भने मैले बुंगुर सम्बन्धी सम्पूर्ण जानकारी र उहाँले गर्नु भएको अनुभव सबै कुराहरु चाहिँ यस भिडियोमा समेट्ने प्रयास गर्दैछु र अब ढिला नगरीकन यस पुन बुंगुर फर्मका सञ्चालक कमल पुनसँग चाहिँ जोडिन्छु सर्वप्रथम तपाईलाई स्वागत छ तपाई करिब कति जति भयो यो बुंगुर फर्म सञ्चालन गर्नु भएको करिब कति वर्ष जति भयो मेरो हालसाल चाहिँ तपाई 2 वर्ष रनिङ छ यो कार्यक्रम उसमा बुंगुर फर्ममा सञ्चालित भएको चाहिँ र यो 2 वर्षको अन्तरालमा तपाईले के कस्तो अनुभव लिनु भयो र के कस्तो उतार चढाव के कस्तो पाउनु भयो उतार चढाव त धेरै छ तपाई जस तपाई त यो बुंगुर फर्ममा चाहिँ तपाईको मेहनत चाहिँ धेरै छ तपाईको फाइदा पनि त्यही अनुसार चाहिँ तपाईको अरु फर्म अनुसार तपाईको बाख्रा पालन चाहे कुखुरा पालन भैंसी तपाईको गाई त्यसको अनुसार चाहिँ तपाईको राम्रो छ बुंगुर पालनमा सन्तुष्ट छु अनि यो बुंगुर फर्म सञ्चालन गर्नु भन्दा पहिले के गर्नुन्थ्यो त्यो भन्दा अगाडि चाहिँ म तपाईको 10 वर्ष चाहिँ सऊदी अरबमा चाहिँ तपाईको फेन्सी स्टोरमा चाहिँ तपाईको कार्यरत थिए त्यहाँबाट आएपछि चाहिँ तपाईको अब के गरौँ कसो गरौँ भन्दाखेरि चाहिँ तपाईको मैले चाहिँ यो पेशा अंगालेको हुँ सुरुमा चाहिँ तपाईको मैले चाहिँ धरान देखि चाहिँ यो तपाईको बङ्गुरको पाठापाटीहरु चाहिँ धरान देखि ल्याएको हो तपाईको यता त्यो चाहिँ तपाईको देउखुरीमा चाहिँ तपाईको कालो बङ्गुरको माग धेरै हुने हुँदाखेरि मैले चाहिँ तपाईको कालो बङ्गुर तपाई ह्याम्सर क्रस चाहिँ तपाईको अहिले सम्म चलाइ राखेको छु त्यो भन्दा पछि चाहिँ अरु तपाईको अरु योजनाहरु चाहिँ बनाइ राखेको छु भनेपछि तपाई यस बुंगुर फर्म सञ्चालन गर्नु भन्दा पहिला चाहिँ 10 वर्ष जति साउदीमा बसेर चाहिँ आउनु भएको जुन बुंगुरमा चाहिँ कुन-कुन जात हुन्छ र तपाईसँग अहिले कुन-कुन जात रहेको छ जातहरु चाहिँ तपाई धेरै छन् तपाईको ल्यान्ड्रेस तपाईको अब ह्याम्सर भयो तपाईको ड्युरोक भयो हैन तपाईको मसँग चाहिँ तपाई सबै क्रसै क्रसमा छ तपाईको यतातिर तपाईको हावा पानीले गर्दाखेरि वातावरणले गर्दाखेरि चाहिँ तपाईको सबै ह्याम यो क्रसमा राखेको तपाईको मसँग तपाई क्रसमा छन् तपाईको त्यस्तो नराम्रो प्रतिक्रिया चाहिँ आजसम्म आएको छैन सबै राम्रा छन् तपाईको जे होस् चाहिँ तपाईको मैले प्योरमा चाहिँ कुनै पनि राखेको छैन तपाई प्योरमा चाहिँ तपाईको भालेमा चाहिँ तपाईको ह्याम्सर मात्रै छ मसँग अरु सबै क्रसमै छन् अनि तपाईहरु स्पेशल चाहिँ मासुको लागि पाल्नु भएको छ कि पाठापाटीहरुको लागि सबै पाठापाटीको लागि सर पाठापाटीको लागि छन् तपाईको पाठापाटीहरु छन् तपाई सबै ह्याम्सर क्रसको पाठापाटी मात्र छन् तपाईसँग मासु अनि अहिले के कस्तो छ यसको जुन अहिले पाठापाटीको माग के कस्तो बढिराको छ वा के छ अहिले चाहिँ पाठापाटी त पुर्याउन सकेको छैन तपाईको है अहिले सम्म तपाईको जे होस् चाहिँ तपाईको म चाहिँ एकदम सन्तुष्ट छु यो व्यवसाय देखि पाठापाटी चाहिँ तपाईको अब सबै ह्याम्सर क्रस भएको हुनाले अब तपाईको यतातिर लोकल उसमा भन्दा पनि तपाईको बाहिर चाहिँ तपाईको मेरो धेरै निर्यात भएको छ लोकलमा चाहिँ तपाईको खासै दिन पाएको छैन तपाईको अब ग्राहकहरु पनि तपाईको अलिकति असन्तुष्ट हुन्छ मदेखि तपाईको किनकि म चाहिँ तपाईको लोकलमा यहाँ चाहिँ दिन पाएको छैन चाहिँ सक्दो कोसिस चाहिँ तपाईको अब बाहिर पनि तपाईको लोकलमा पनि तपाईको मैले कोसिस गरिराखेको छु
अहिले तपाईसँग चाहिँ करिब कति जति माउहरु छन् र पाठापाठी गरेर चाहिँ कति छन् माउ चाहिँ मसँग 17 वटा छन् तपाईको सबै कोर्समै हुन् तपाईको अब चाहिँ भन्दाखेरि उसको लागि चाहिँ बीरमा चाहिँ तपाईको 3 वटा छन् मसँग तपाईको एउटा हेमसार कोर्स त्यो चाहिँ भइगयो तपाई प्योरमा अर्को ल्यान्डरस पनि छ तपाईको मसँग अर्को ड्युरोक पनि छ तीनवटै छ सबै कोर्समै छन् अनि अब यो सुरुवाती चरणमा जाऊ हैन तपाईले सुरुमा चाहिँ कति बड सुरुवात गर्नुभएको थियो यानी कति वटा पाठा बड सुरुवात गर्नुभएको थियो लगानी चाहिँ लबलब कति बड सुरुवात गर्नुभएको थियो र अहिले चाहिँ के कस्तो छ अहिले चाहिँ सुरुवाती चाहिँ तपाईको मैले 20 वटा पाठी अनि एउटा चाहिँ हेमसार तपाईको बेलन बीर त्यो देखि सुरु गरेको हो अब तीनवटा चाहिँ तपाईको अलिकति राम्रो थिएन नि तपाईको त्यो अलिकति कोर्समा तपाईको अलिकति समय त्यो तपाईको बिमारी भइराख्ने त्यही गरे चाहिँ त्यो तीनवटा चाहिँ मैले बेचेको हुँ 17 वटा चाहिँ अवसरमा त मसँग यथावतै छन् हजुर र 17 वटाबाट चाहिँ माने 20 वटाबाट चाहिँ सुरु गर्नुभयो हैन लगभग सुरुमा चाहिँ लगानी चाहिँ कति बड सुरुवात गर्नुभएको थियो र अहिले 2 वर्षको अन्तरालमा लगभग कति जति छ अहिले तपाईको चाहिँ यहाँ लगानी लगानी चाहिँ तपाईको मेरो सुरुमा त तपाईको अब त्यो 12 लाख देखि सुरु भएको यो चाहिँ बगो फर्म त्यसमा चाहिँ तपाईको अब त्यो बेलामा चाहिँ तपाईको यो मेरो पुरै बाँसै मासको थियो पछि मैले चाहिँ हटाएर अहिले चाहिँ तपाईको टा यो उहरु के भन्छ तपाईको ब्लकहरु लगाएको छु अनि त्यसमा खर्च लागेको छ तपाईको म चाहिँ अब त्यही हो खर्च सबै कटाएर यताउति गरे त्यो कमाइबाट चाहिँ गरेको मैले यो ब्लक चाहिँ लगाउन भनेपछि जति कमाइ राख्नु भएको छ त्यसलाई चाहिँ यो संरचनामा चाहिँ थपिदै हुनुहुन्छ हजुर अनि यसको के कस्तो रहेछ यसको प्रक्रियाहरु जुन अब तपाईलाई जुन अब यो अहिले जति अहिले बुंगुरहरु जति पालिराख्नु भएको छ हैन अहिले माग अनुसार चाहिँ अब अहिले जुन अब नयाँ अलि बुंगुर पाल्नेतिर जतिले अलि सोचिराख्नु भएको छ हैन उहाँलाई चाहिँ के भन्नुहुन्छ के कस्तो माग छ वा के कुरामा ध्यान दिनुपर्छ के भन्नुस् न तपाईको सबभन्दा अब माग त बढी नै छ तपाईको हाम्रो नेपालमा पूर्व पश्चिम जहाँ पनि तपाईको बुंगुरको पाठापाठी भनेको त अब एकदमै उनी छ त सबभन्दा मेन त कुरा के भनेको त माउ पालेपछि अब तपाईको सबभन्दा स्याहार सुसार त तपाई बढी नै लाग्छ नि तपाईको है मासुको लागि भन्दा बढी नै तपाईको त्यो राख्यो भने तपाईको अब बच्चाहरु तपाईको राम्रोसँग भयो भने तपाईको त्यही अनुसारसित तपाईको राम्रो फाइदा पनि छ तपाईको किनकि हामीले अहिले सम्म तपाईको 4500 5000 मा तपाईको बच्चाहरु बेचिरा छ 4500 थोकमा 5000 तपाईको अब रिटेलमा बेचिरा छ तपाईको त्यतिमै बेच्न पाए भनेपछि तपाईको अब खासै तपाईको लगानी त हाम्रो धेरै लाग्दैन तर चाहिँ नयाँ आउने साथीहरुलाई अब के भन्नु भनेर अब आफ्नो अब सरकारी हिसाबले गर्दाखेरि त तपाईको कृषि विकास बैंकमा जाँदाखेरि त तपाईको आफ्नो लगानी छ भनेपछि चाहिँ तपाईको प्लस चाहिँ तपाईको अब दर्ता गरेर 6 महिनासम्मको तपाईको प्रक्रिया दिन्छ तपाईको कृषि विकास बैंकमा म चाहिँ तपाईको आएर आफ्नो व्यक्तिगत तपाईको अब समस्या पनि थियो त्यो बेलामा म आएर बङ्गुर पालन गर्ने भन्ने मेरो सोच भन्दा पनि अगाडि भैँसी बाख्रा त्यो त त्यो थियो तपाईँको है त्यसपछि चाहिँ पछिबाट गएर चाहिँ तपाईँको यो बङ्गुर पालन भन्नेतिर म गएँ मेरो आफ्नै व्यावसायिक समस्या पनि थियो त्यसपछि गएर चाहिँ हाम्रो विशेष धन्यवाद चाहिँ म तपाईँको हाम्रो मुक्तिनाथ विकास ब्याङ्कको चाहिँ तपाईँको यो दीपक पाण्डे हुनुहुन्छ उहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु उहाँले गर्दा चाहिँ म तपाईँको आजसम्म चाहिँ यहाँ आइसकेको प्लस चाहिँ हाम्रो चाहिँ रेशमी बङ्गुर फर्मको तपाईँको सञ्चालक हुनुहुन्छ हाम्रो बेगम रेशमीजी उहाँहरूलाई उहाँहरूको चाहिँ दिशानिर्देशनले गर्दा चाहिँ म यहाँसम्म आइपुगेको हो म चाहिँ यो कार्यबाट चाहिँ तपाईँको एकदम सन्तुष्ट छु अनि अब यो जुन तपाईँको यिनी बुङ्गुरहरू छ होइन बुङ्गुरको जस्तै अब सुरुवात तपाईँले ल्याउनुभयो भने कति महिनापछि चाहिँ यसले चाहिँ अब पाठापाठीहरू दिनको लागि तयार हुन्छ मेरो चाहिँ तपाईँ 7 महिनामा क्रस भएको हुन्छ सर है तपाईँको 11 महिना लाग्दाखेरि चाहिँ तपाईँको बच्चा बच्चीको दिन सुरु गरेका हो म गएको वैशाखमा चाहिँ म त दुई वर्ष अगाडिको वैशाखमा चाहिँ मैले सुरु गरेको गएको चाहिँ तपाईँ चैतमा चाहिँ मेरो बेच्ने लायक भएको थिएँ त्यो बेलामा फेरि अब त्यही टाइममा फेरि तपाईँको लकडाउन सुरु भयो लकडाउन सुरु भएपछि चाहिँ तपाईँको त्यो बेलामा मैले 3-4 महिना बढी पाल्नु पऱ्यो मलाई त्यो बेलामा अलिकति चाहिँ तपाईँको हताश भएको थियो त्यहाँ लगत्तै फेरि मैले तपाईँ राप्ती गाउँपालिकामा चाहिँ तपाईँको यो राहत स्वरूप तपाईँको अनुदान स्वरूप चाहिँ तपाईँको उहाँहरूले चाहिँ राप्ती गाउँपालिकाले चाहिँ तपाईँको गाउँमा चाहिँ अब कृषकहरूले चाहिँ तपाईँको बङ्गुरको पाठापाठीहरू बाँड्ने चाहिँ कार्यक्रम ल्याउनु भएको रहेछ हो त्यसमा चाहिँ मैले तपाईँको 4500 बच्चा बच्ची चाहिँ मैले त्याएको थिएँ पाठापाठी गरेर 40 वटा पाठी 5 वटा पाठा गरेर चाहिँ 45 वटा मैले चाहिँ तपाईँको उहाँहरूलाई दिनु ल्याएको थिएँ
चाहिँ त्यहाँ देखि चाहिँ मेरो सुरु भएको यो यात्रा चाहिँ अहिले चाहिँ तपाईको अब तीन बेद गरिसके सर तपाईको है सबैको बच्चाबच्ची राम्रै छन् तपाईको यो एभरेजमा तपाईको 10 11 चाहिँ दिइरा छ सबैले भनेपछि दुई वर्ष अन्तरालमा चाहिँ तीन बेद चाहिँ भइसक्यो एउटा बुङ्गुरबाट चाहिँ हैन करिब करिब चाहिँ कति जति प्रॉफिट हुन्छ जस्तै अब हामी प्रॉफिटको कुरा गर्न पनि अब जस्तै अब नयाँ अब जति पनि अब गर्न खोजिराख्नु भएको छ उहाँले एउटा सोच हुन्छ नि त हैन महिनामा चाहिँ कति कमाइ हुँदो रहेछ एउटा बुङ्गुरबाट भन्ने जस्तो हुन्छ हैन तपाईको लगभग हैन अब एक्ज्याक्ट त हुँदैन हैन लगभग चाहिँ कति जति हुँदो रहेछ प्रॉफिट चाहिँ एक्ज्याक्टली भन्दाखेरि तपाईको अब एभरेजमा पनि तपाई 10 वटा लिएपछि तपाईको एउटा पाटापट्टी हामीले तपाईको थोकमा दिएथे त 4500 को हिसाबले लिन्छम है 4500 त्यही भइगो यो चाहिँ तपाईको अब के नि भने तपाई 5.5 महिनाको एउटा टाइम ग्याप हुन्छ त्यो भित्रमा चाहिँ तपाई हामीले त 45000 को हामीले बेच्छौ त्यसमा पनि तपाईको सबै टोटल खर्च लगाएर चाहिँ तपाईको एउटा बङ्गुरबाट केही नभए तपाईको अब मन्थली चाहिँ तपाईको हिसाब गर्दाखेरि चाहिँ तपाईको अब 3000 भन्दा माथि नै हुन्छ हैन हजुर हजुर तपाईको किनकि त मसँग 17 वटा छ तपाईको अब मैले बेच्दाखेरि त तपाईको 80 90000 को मन्थली चाहिँ तपाईको मैले बच्चाबच्चीहरु बेच्छु तपाईको 40000 चाहिँ तपाईको त्यो मेरो चाहिँ प्रॉफिट छ सर हजुर भनेपछि तपाईको लगभग करिब 20 वटा जति अलि पाठाहरु पाडेर चाहिँ महिनाको 40-35000 चाहिँ मजाले आफ्नै घरमा बसेर चाहिँ गरिराख्नु भएको छ हैन अनि जस्तै विदेश भन्दा विदेश पनि तपाई 10 वर्ष करिब बस्नु भयो हैन विदेशको यात्रा त्यहाँको राम्रो थियो कि यहाँको विदेशमा यस्तो थियो सर तपाईको अब साउले भनेको अनुसार चाहिँ काम गर्नुपर्थ्यो म त अब मन्थली तपाई कहिले 14 घण्टा कहिले 16 घण्टा कहिले चाहिँ 18 घण्टा पनि काम गरेको मान्छे हो म है दिनमा तपाईको उहाँ चाहिँ तपाईको पैसा भन्दा पनि एउटा आफ्नो मनलाई शान्ति हैन कहाँबाट मिल्छ भन्ने कुरा आउँछ पैसा त अब विदेशको जस्तो पैसा त हुँदैन त्यही पनि मनलाई शान्तिको लागि चाहिँ तपाईको यहाँ एकदम धेरै शान्ति छु म एकदम मनलाई चाहिँ तपाईको एकदम आराम छ यहाँ यसो यहाँ भनेपछि यहाँ नेपालमा अब सबैले पनि चिन्छ प्लस चाहिँ आफ्नो फ्यामिलीसँग पनि बस्न पाइयो हैन त्यो किसिमले चाहिँ यहाँ नै राम्रो लाग्छ तपाईलाई चाहिँ हजुर एब्सोल्युटली म चाहिँ यहाँ तपाई धेरै खुसी छु हैन तपाई घरमा बस्न पाछ तपाईको फ्यामिलीसँग बाबा मम्मी भाइ बहिनी आफ्नो मिसेस तपाईको प्लस आफ्नो छोरी तपाईको चाहिँ विदेशमा आउँदाखेरि तपाईको अब त्यो सताउँथे रात रात दिन तपाईको यादले सताउने है आफ्नो फ्यामिलीको बाबा मम्मी के गर्नु भएको छ आफ्नो मिसेस के गरेको छ भन्ने हुन्थ्यो पछि म आएपछि यहाँ अहिले दुई वर्षको हारिहारी भयो सर तपाईँको अहिले आएको यहाँ नेपालमा चाहिँ यहाँ आउँदाखेरि चाहिँ तपाईँको मेरो अलि सानो छोरी पनि छ अहिले तपाईँको 14-15 महिनाको ऊ चाहिँ तपाईँको म बिना चाहिँ ऊ चाहिँ बस्दै पर्दैन सुत्दा नि सुत्दैन भनौँ सबभन्दा चाहिँ आत्मसन्तुष्टि चाहिँ मलाई त्यहाँदेखि छ पैसाभन्दा पनि मेन कुरो चाहिँ तपाईँको आफ्नो घर गृहस्थीमा चाहिँ म एकदम सन्तुष्ट छु अनि जति पनि अहिले विदेशमा हुनुहुन्छ र विदेशबाट हेरिराख्नु भएको छ होइन उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ मेरो त्यही हो तपाईँको हेर्नुहोस् विदेश मान्छे चाहिँ अब आफ्नो चाहिँ बाध्यताले जाने हो तपाईँको विदेशमा जाने भए त कसैको अब यहाँ गर्नेखेरि अब अलिकति आर्थिक अवस्थाले नभेटाउनु सक्ने हुन्छ होइन तर चाहिँ मेरो भनाइ चाहिँ विदेश चाहिँ धेरै बस्ने होइन होइन थोरै समय बस्ने फर्केर आउने आफ्नो घर परिवार अब जिन्दगी भने कसको के छ र होइन भोलि को विदेशमा मर्छ को नेपालमा मर्छ तर चाहिँ घर परिवार भनेको घर परिवार नै हुन्छ आफ्नो बालबच्चा आफ्नो श्रीमती आफ्नो बाबा मम्मी दाई भाइ होइन बहिनी सबभन्दा मेन चाहिँ तपाईँको त्यतातिर जान्छ अब यहाँ चाहिँ तपाईँको म टिकिराखेको छु मेरो स्पेसली म धन्यवाद चाहिँ मेरो बाबा मम्मी मेरो मिसेज मेरो भाइ साइला दलबहादुर पुन मगर ऊ चाहिँ हाल चाहिँ तपाईँको बर्नहट एकाडेमीको चाहिँ ऊ चाहिँ प्रिन्सिपलै हो उसले पनि चाहिँ मलाई यो कामको लागि हरेक दिन रात नै सहयोग गरेको हुन्छ मेरो बहिनी हुन्छ मेरो ज्वाइँहरू हुनुहुन्छ होइन सबैलाई धन्यवाद दिन चाहन्छु म किनभने अब तपाईँ अब विदेशमा पनि करिब 10 वर्ष जति बस्नुभयो होइन विदेशको यात्रा पनि तपाईँले गरिसक्नु भएको छ र अब यहाँ आएर होइन अब पनि गरिराख्नु भएको छ होइन अब त्यो हिसाबले पनि तपाईँलाई विदेशको पनि अब अनुभव छ र अब अहिले यहाँ गइराख्नु भएको त्यो पनि अनुभव छ होइन त्यो हिसाबले चाहिँ तपाईँ अब विदेशभन्दा पनि अहिले यहीँ नै सन्तुष्ट हुनुहुन्छ सन्तुष्टि पैसाको लागि भन्दा पनि अब महिनाको उहाँको चाहिँ तपाईँ 50000 चाहिँ तपाईँ नेट पैसा चाहिँ आउँथ्यो घर पठाइन्थ्यो होइन त्यो सन्तुष्टि भन्दा पनि तपाईँको यहाँ चाहिँ आत्मसन्तुष्टि धेरै छ हेर्नुहोस्
अब बिहान उठ्यो बिहान 8 बजे चाहिँ म दाना दिन आउँछु दिउँसोमा सरसफाई गर्छु कहिलेकाहीँ म नभ्याएर मेरो मिसेसले गर्छ मेरो भाइले गर्छ मेरो बाबा मम्मीहरूले गर्नुहुन्छ तर चाहिँ तपाईँको पैसा चाहिँ त्यति धेरै नभए पनि है धेरै नभए पनि तपाईँ मलाई आत्मसन्तुष्टि चाहिँ सबभन्दा धेरै छैन अनि अहिले चाहिँ कस्तो काम एक्लै जस्तो फ्यामिलीमै गरिराख्नु भएको छ होइन अनि यो यो बुङ्गुर फर्ममा चाहिँ लगभग कति चाहिँ खटिनु पर्दो रहेछ जस्तै अब एउटा हुन्छ नि खटिने अब बुङ्गुर ब्याउने बेला चाहिँ धेरै खटिनुपर्छ तपाईँको बुङ्गुरहरू भयो ब्याउने बेलामा तपाईँ कहिलेकाहीँ बच्चाहरू तपाईँको उल्टो सुल्टो कुन हिसाबले पर्ने छ कहिले कुन त्यो बेलामा चाहिँ प्राविधिक जरुरी पनि पर्न सक्छ तर चाहिँ आजसम्म चाहिँ मैले त तपाईँ त्यस्तो त मैले भोग्नु परेको छैन तपाईँ माउहरू बच्चा माउहरू चाहिँ ब्याउने चाहिँ समय एउटा समय तालिका भयो भनेपछि चाहिँ तपाईँ सबभन्दा सजिलो हुन्छ त्यो बेलामा चाहिँ तपाईँको परालहरू बिसाइदिने भुसानहरू बिसाइदियो भने तपाईँको माउहरूलाई पनि सजिलो हुन्छ हामीलाई पनि सजिलै हुन्छ अनि अब जस्तै तपाईँसँग त अब 20 ऊ छ होइन पाठापाठीहरू पनि छ जस्तै अब यो पाठापाठी कसैले तपाईँको यो भिडियो हेरेर जसले अब पाठापाठीहरू होइन अर्डर गर्न खोज्नुभयो होइन उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ सबभन्दा पहिले त तपाईँ मसँग त यो हालसाल चाहिँ तपाईँको पाठापाठी चाहिँ तपाईँको त्यस्तो नजिक यताउति बेति यतो भएको छैन सबै मेरो चाहिँ तपाईँ बोटोल पाल्वा तपाईँको है पोखरातिर तपाईँ खपत भइरहेको छ अब लोकलमा बेच्दाखेरि तपाईँको अब त्यति ऊ छैन तपाईँको लोकलमा त पाठाहरूको धेरै माग छ अब हाम्रोमा पाठी पनि हुन्छ पाठाहरू पनि हुन्छ तपाईँको है तपाईँको बाहिर जाँदाखेरि तपाईँको होलसेल रूपमा तपाईँ एकैचोटि जान्छ सबै तपाईँको मसँग अस्ति भर्खर गएको हप्ता मात्रै मैले तपाईँ 52 पाठाहरू तपाईँको मैले पाल्पा पठाएको छु त्यसपछि अहिले चाहिँ तपाईँको 25 हाराहारी छ मसँग त्यो पनि चाहिँ तपाईँको उहाँहरूले बुक गरिसक्नु भएको छ त्यही भएर चाहिँ हालसाले चाहिँ तपाईँको मैले बेच्नुपर्ने त्यस्तो अप्ठ्यारोमा त्यस्तो छैन सर हेर्नु तपाईँ एकदम माग बढी छ तपाईँहरू पाठापाठी तपाईँसँग चाहिँ त्यस्तो पाठापाठीहरू बिक्री गर्ने किसिमको चाहिँ छैन तर पनि कसैले अब अग्रिम बुकिङ गर्न चाहनुभयो भने जुन अब डिस्प्लेमा नम्बर रहेको छ त्यसमा चाहिँ फोन गरेर तपाईँसँग चाहिँ केही जानकारी लिन सक्नुहुन्छ होइन अब अहिले जति पनि हेरिराख्नु भएको छ होइन अन्त्यमा चाहिँ के भन्नुहुन्छ त्यो उहाँहरूको लागि सबभन्दा मेन कुरो त तपाईँको है सबभन्दा एउटा पारिवारिक सपोर्ट पनि हुनुपर्छ यो व्यवसायमा है त्यसपछि तपाईँको अब छरछिमेकहरू कस्तो हुनुहुन्छ त्यही अनुसारसित त्यसपछि दोस्रो कुरो आफ्नो मिहिनेत सबभन्दा चाहिँ मिहिनेत चाहिँ तपाईँको कहीँ गएर पनि तपाईँ कम गर्नुहुन्न मिहिनेत चाहिँ तपाईँको बढी छ कुनै पनि व्यवसायमा तर यो चाहिँ कृषि व्यवसाय प्लस तपाईँको बुङ्गुर पालन भनेपछि तपाईँ कस्तो छ भने तपाईँको तपाईँले माया गर्नुहोस् तपाईँले राम्रोसँग स्याहार सुसार गर्नुहोस् तपाईँको राम्रो प्रफिट दिन्छ है तपाईँको मिहिनेत भएन भने त तपाईँ कुनै पनि व्यवसाय तपाईँको काम छैन त्यही भएर चाहिँ सबभन्दा मेन चाहिँ नयाँ आउने किसान साथीभाइहरूलाई के भन्न चाहन्छु भने म तपाईँको यो व्यवसायमा चाहिँ तपाईँको आउनुहोस् तपाईँको नोक्सान भन्ने चाहिँ तपाईँ कतैबाट पनि छैन होइन तपाईँको गरेको अनुसार तपाईँको फल चाहिँ तपाईँले पाउनुहुनेछ त्यही भएर चाहिँ यो व्यवसायमा आएपछि चाहिँ तपाईँ राम्रो मिहिनेत गर्न होइन तपाईँ विदेशमा हुनुहोस् चाहे जहाँ पनि नेपालमा हुनुहोस् आउनुहोस् तपाईँ गर्नुहोस् तपाईँ व्यवसाय तपाईँको यो उसमा चाहिँ बुङ्गुर पालनमा चाहिँ तपाईँको नोक्सान भन्ने कुरा त तपाईँ घाटा भन्ने कुरा त छैन प्रफिट नै छ तर मिहिनेत चाहिँ तपाईँ सबभन्दा ठुलो कुरो हुन्छ कुरा गरिदिनु भयो त्यसको लागि चाहिँ तपाईँलाई धेरै धन्यवाद तपाईँलाई